सुरुमै म के भन्न चाहन्छु भने बालेन्जीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नु भयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र संघको निर्वाचन गर्यौं, त्यसपछि सरकार निरन्तर एउटै छ, मेरै नेतृत्वमा सरकार छ, मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईको चिन्ता छ नि फेरि राख्छ कि भन्ने मैले बुझेसम्म त्यस्तो हुँदैन, त्यसमा ढुक्क रहन म भन्न चाहन्छु। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै हो, यसर्थ संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्त्वपूर्ण भूमिका रहेको तथ्य स्मरण गर्न चाहन्छु। नेपालको संविधानले स्थानीय तहलाई एक अधिकार सूचीका रूपमा 21 कार्यकारी अधिकार प्रदान गरेको छ, जसमा न्याय सम्पादनको भूमिका समेत समाविष्ट छ। स्थानीय तहको निर्वाचनपछि गठित स्थानीय सरकारले गरेका महत्त्वपूर्ण काममध्ये न्याय निरूपणका काम र त्यसबाट प्राप्त प्रतिफल विशेष महत्त्वको रहेको छ। यस अवधिमा 19,000 भन्दा बढी विवादहरू न्यायिक समिति मार्फत समाधान गरिएको तथ्यले नीतिगत र व्यवस्थापकीय पक्ष सुदृढ गरी कार्यक्षमता बढाउँदा न्यायिक समितिले स्थानीय रूपमा रहेका विवादहरूको समाधानका गुणात्मक भूमिका खेल्न सक्दछन् भन्ने कुरालाई प्रष्ट पार्दछ। यसले सङ्घीय प्रणालीप्रति जनविश्वास र अपनत्व बोध गराउनुको साथै संविधानको प्रभावकारी कार्यान्वयनमा समेत योगदान पुर्याउँछ। यसका लागि तपाईँहरू सबै धन्यवादको पात्र हुनुभएको छ। नागरिकहरूको मन मस्तिष्कमा सरकार भन्ने बित्तिकै स्थानीय जनप्रतिनिधि र कर्मचारीहरू नै अग्रपङ्क्तिमा आउँछन्। स्थानीय जनप्रतिनिधि कर्मचारी र सुरक्षा अङ्गको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त दुरुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन जाने हो। यसर्थ राज्यप्रति नागरिकको आत्मीयता र अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने हुन्छ। नेपालको संविधानले स्थानीय तहमा न्यायिक निरूपणका लागि न्यायिक समितिको व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिको संरचना र अधिकार क्षेत्र परिभाषित गरेको छ, जस अन्तर्गत स्थानीय तहमा सृजना हुने विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्न र स्थानीय तह न्यायिक समितिको क्षेत्राधिकारभित्र भएका विषयमा न्यायिक निरूपण गर्ने मुख्य रहेका छन्। संविधान र कानुनमा व्यवस्था भएअनुसारको क्षेत्राधिकारको सही र वैज्ञानिक कार्यान्वयन गर्न यहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यसतर्फ समेत म यहाँहरू सबैको अझ गम्भीर रूपले ध्यानाकर्षण गराउन चाहन्छु।